सरिन खुमा तामाङ मेरो हक सम्पको विरोधी हुन्न है हाम्रो लक्ष्य के छ भन्दाखेरि राम्रो मान्छेलाई हामीले यो र त्यो नभनिकन काम गर्नुपर्छ जसले सर मेयर साहबले जुन गर्नुभएको छ मेरो साथ समर्थन हिजो पनि हिजो मेयर साहबको अहिले मेयर साहब हुँदाखेरि पनि साथ दिइरहेको मान्छे हो त्यसले गर्दाखेरि म आजसम्म तपाईँको मिडिया मार्फतै मजाले बोलिदिनु भनेपछि त जनप्रतिनिधि दबाब दिएको भए त हुने रहेछ भन्ने चाहिँ मेरो पनि भावना हो किनभने मेरो घर बन्दै छ. नमस्कार दर्शकबिन, आज पनि म एउटा विषय लिएर उपस्थित भइसकेको छु र हाम्रो स्टुडियो यस्तै रहेको छ. यहाँले हेरिराख्नु भएको छ न्यू इन्टरटेनमेन्ट च्यानलमा म जहिले पनि विशेष गेस्टका साथ उपस्थित हुने नै छु र आज मेरो साथमा हुनुहुन्छ हाम्रो सरिन खेयुङ. यहाँले कार्यक्रममा स्वागत छ. हिजो आज केमा बिजी व्यस्त हुनुहुन्छ यसो अलिकति जानकारी गराइदिनुहोस् न. सर्वप्रथम नमस्कार यहाँको मिडिया च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दलाई सरिन भनेर चिन्नुहुने यहाँ सबैजनालाई मेरो लासोभा बुला नमस्कार सेवा सेवुना सेवारो भन्न चाहन्छु. हजुर हजुर. अब अहिले म एउटा अधिकारविहीन भएको एउटा अभियन्ता के चाहिँ हुन्छ र जस्ट अब यति हो पीडितहरूको आवाजलाई सम्बोधन गरेका छु. हजुर. अब उहाँहरूको आवाजलाई कसरी चाहिँ न्याय दिन सकिन्छ त्यो ठाउँमा पुर्याउने काम गरेछु अहिले हाल तत्कालको लागि. तत्काल त्यसमै बिजी व्यस्त हुन्छ. त्यस्तैमा बिजी छ. के छ यहाँको राजनीतिक अवस्थाहरू कसरी अगाडि बढिराख्नु भएको छ के गर्दै हुनुहुन्छ अहिले? त हामी राजनीति गर्ने नै होइन, हामी समाज सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, यसलाई राजनीति भनिँदैन. मैले गर्ने राजनीति चाहिँ राजनीति होइन, त्यो चाहिँ समाजसेवीमा. हजुर. अब आजभन्दा पहि विगतका नेतृत्वहरूले जति राजनीति गरे गरे, अब चाहिँ राजनीति होइन, राजनीतिलाई सेवाको भावना साथ जनताको सेवामा लगानी गरौँ भन्ने उद्देश्यको साथ अब अहिले जनताको पीडालाई सम्बोधन गर्ने, अब कहाँसम्म लगेर समस्या समाधान गर्न सकिन्छ त्यहाँसम्म लग्ने, जनताको अभावहरूलाई चाहिँ पुरा गर्न सकिन्छ कि भनेर लागि परेको छ. भनेपछि तपाईँ अलिकति फेसबुक लाइभमा पनि तपाईँ अलिकति निकै नै चर्चा परिचर्चा गर्नुहुन्छ, के विषयमा चाहिँ यहाँको फेसबुक विशेष लाइभ चाहिँ यहाँ कस्तो अवस्थामा चाहिँ यहाँ लाइभमा आउनुहुन्छ? अब फेसबुक लाइभ त अहिले दिन चलाएको होइन. हजुर हजुर. धेरै वर्षदेखि फेसबुक लाइभबाटै मैले पीडितहरूको विशेष गरेर बेचिएको चेलीबेटीहरू हजुर र हिंसामा महिला हिंसा लगायत अन्य हिंसामा परेका आवाजहरूलाई चाहिँ मैले फेसबुक लाइभबाट मैले काम गरेको धेरै वर्ष भयो. हजुर हजुर. र अहिले अलिकति कम छ र अहिले म धरानमा बस्दै गर्दाखेरि विशेष गरेर अलिकति धरान युवा जुन चाहिँ ठाउँमा अलिकति सडकहरू बिहा छैन, जस्तै चार नम्बर क्षेत्र, चार नम्बर वडा नम्बर चारको कुरा भयो, वडा नम्बर बिसको भयो, वडा नम्बर पाँचका लगायतका कुराहरू, विकृति विसङ्गति, आवाजविनहरूको आवाज, त्यस्तैलाई सम्बोधन गरिरहेको छु. जस्तै आज हामी विराटनगरमा पनि पुग्यो, तपाईँले उहाँसँग राम्रो कुराकानी पनि गर्नुभयो, त्यहाँका विषयवस्तुमा यहाँले राम्रो कुरा उठाउनु भयो. त्यो तपाईँले योभन्दा अघि त्यहाँ त्यो ठाउँ पुग्नु भएको थियो तपाईँ त्यो फिल्डमा? हो, म नपुगेको भए मलाई थाहै हुँदैन थियो. हजुर हजुर. होइन, पुगेँ. हजुर. नम्बर वडाको पनि भालडुङ्गा हुँदै सूर्यकुण्ड हुँदै म झर्दाखेरिको पीडा मैले फिल गरेको छु. हजुर हजुर हजुर. म एक दिन जाँदाखेरि त्यो बाटो त्यस्तो मलाई चाहिँ सकस लाग्यो भने हजुर हजुर दिनहुँ यात्रा गर्ने त्यहाँका बासिन्दाहरूलाई कति चाहिँ गाह्रो हुँदा हुँदै पनि त्यहाँको जनताहरूले धरान झर्न कति समय लाग्दो रहेछ त्यसको पीडा र मूल्याङ्कन मैले महसुस गरेँ. हजुर हजुर. र वडा नम्बर चारमा पनि मलाई धेरै अगाडिदेखि नै वडा नम्बर चारका दाजुभाइहरूले चाहिँ तपाईँ आइदिनु पर्यो आइदिनु पर्यो भनिराख्नु भएको थियो. त्यो बेला मैले मेरो आफ्नो कामलाई थातिराखेर घर तुरुन्तै मैले टाइम निकालेर म वडा नम्बर चारमा गएँ. हजुर हजुर. जाँदै गरेँ जाँदै गरेँ, जब माथि माथि पुग्दै गएँ विकासका अब सडक बनेको छ भनेर सडक बनिएको छ होइन, सडकको अवस्था हेरेँ अनि जनताहरूसँग बुझेँ र जुन तरिकाले चाहिँ सडकको चाहिँ दुरावस्था देखियो त्यहाँ पनि त्यस्तै रहेछ. हजुर हजुर. त्यहाँ त अब भनौँ न मलाई दुःख लाग्ने कहाँ भन्दाखेरि धरानै जनता धरानको वडा नम्बर चार बिस भालडुङ्गासम्मका जनताहरूले धरान सहर झर्नुलाई बिहानदेखि दिनभरिको मायामा काम माया मारेर समय बर्बाद गरेर उहाँहरू झर्नुपर्ने, तपाईँहरू धरान भालु के अरे भान्चोक पुग्नलाई
समय कस्तो आउनु पर्छ भने इम्पो एकदम महत्त्वपूर्ण काम हुनु पर्छ कि दशैं हुनु पर्छ कि बिरामी नै हुनु पर्छ भनेपछि तपाईले त्यो ठाउँमा जनताहरुको गुनासोहरु पनि यहाँले सुन्नु भयो यहाँले सोध्नु पनि भयो उहाँहरुसँग केरे उनीहरुको उहाँहरुको गुनासो सुने हजुर सडकको लागि के कति बजेट चाहिँ विनियमन भएको रहेछ भन्ने कुरा त्यो पनि अहिले भखर पनि हामी उहाँबाट केरे हाकिम सरसँग बाट हामीले पुनः त पाइहाल्यौं बुझिहाल्यौं हैन अनि यस्तो कुराहरु सबै थाहा भइसकेपछि हैन अब त मैले बोल्न पर्छ हैन स्थानीय सरकारले चाहिँ यो आवाजलाई उठाउन पर्छ पहल गर्न पर्छ भन्ने चाहिँ मेरो चाहना थियो हजुर हजुर जस अनुसार मैले सामाजिक सञ्जालमा जनताको आवाजलाई सम्बोधन गरे त्यो सम्बोधन गर्दाखेरि मैले कसैलाई पनि दोष लगाउन खोजेको थिएन जनताको आवाज र समस्यालाई सम्बोधन गरे हो जनताले कर तिरेको बजेट बजेटलाई चाहिँ यसरी दुरुपयोग गरेको छ तपाईले देखिहाल्नुभयो वडा नम्बर 4 को ड्रेनहरु कसरी निर्माण भएको छ कसरी चाहिँ खाल त्यो पानीको बरसातले कसरी खाल्डो बनाएको खाल्डो भएर त्यसलाई भत्काइदिएको छ अहिले हाकिम सबले भन्यो फेरि सुरु देखि नै सुरु गर्नुपर्ने त्यतिबेलै बनाएको भए बनाक बनाइ हुन्थ्यो कम खर्च लाग्थ्यो अ फेरि सुरु देखि नै बन्नुदाखेरि उत्तिकै बजेट लाग्छ भन्ने खालको कुरा अघि नै भनिसक्नु भयो हैन मेरो भनाई यति हो आखिर त्यो फेरि दोराएर त्यो बजेट त्यहाँनिर खन्याउँदाखेरि सम्पत्ति कसको गयो त जनताकै हाम्रै सम्पत्ति गयो भयो नि त जनताको सम्पत्ति गयो मेरो भनाई यति हो कसैलाई पनि टार्गेट गरेको छैन बस यति हो स्थानीय सरकारले चाहिँ अलिकति अगाडिका जनप्रतिनिधिहरूले अलिकति चाहिँ दबाब दिएको भए सायद रोड त्यतिखेरै बन्थ्यो कि भन्ने हो नि त त्यो त भन्न पाइयो नि त पाइयो नि त त्यो त पाइयो अनि अब अहिलेको पनि मेयर साहबले अस्ति गएर चाहिँ कुराहरु राख्नु भयो मलाई खुशी लाग्यो मेयर साहब हर्षसम्पन्न जानु भएर चाहिँ पाइप दिनको लागि हजुर हजुर र त्यो कुरालाई चाहिँ उहाँले ल ठिकै छ अब सडकको लागि हामी कल गर्छौं अहिले तत्काल सरसफाई गर्दिन्छौं भन्ने खालको कुराहरु गर्नु हुँदाखेरि मलाई सारै खुशी लाग्यो यो धरान विकास हुनु भनेको मलाई के पनि चाहिदैन तर जनताले उपभोग गर्न पाइयोस् बल्ल अब चाहिँ के रे हामीले चाहिँ सडकको अनुहार देख्न पाइयोस् भन्ने एउटा अनुभूति होस् भन्ने मात्र एउटा त्यो त्यो ठाउँमा पनि एउटा जनप्रतिनिधि छ है भन्ने एउटा जनतालाई पनि एउटा अब हाम्रो अध्यक्ष ज्यू पनि त्यसको लागि सुरुदेखि नै लागि पर्नु भएको रहेछ मलाई खुशी लाग्यो हैन अब यसमा वडा दश ज्यूले लागेन भनेर मलाई गुनासो छैन मेयर साहबले पनि लागेन भनेर गुनासो पनि मेरो अघि यहाँले फोन त्यहीबाट कन्ट्याक्ट पनि भएको थियो त्यसको लागि म एकदम पोजिटिभली हुनुहुन्थ्यो हैन कस्तो लाग्छ तपाईलाई चाहिँ यो जुन अहिले पछिल्लो समय अलिकति मेयर साहबको चर्चा परिचर्चा आइराछ धरानमा हैन यहाँ एउटा सामाजिक अभियान त अथवा यहाँ पनि सोशल वर्क गरिराख्नु हुने यहाँको विचार यहाँको धारणा चाहिँ उहाँको बारेमा कस्तो हुन्छ त उहाँले गर्नु भएको निस्वार्थ कामलाई मेरो त जहिले पनि साथ समर्थनै छ हजुर जहिले विकासको काममा हामीले यो र त्यो नभनिकन काम गर्नुपर्छ जसअनुसार मेयर साहबले जुन गर्नु भएको छ मेरो साथ समर्थन हिजो पनि हिजो मेयर साहबको मेयर साहबको लागि सम्बोधन गर्दिने अभियानको क्रममा हजुर हजुर सम्बोधन गर्दिने मान्छे कोही पनि थिएन म हुन्थे त्यहाँनिर बरगाछीमा गएर मैले जानी नजानी कथम कोठी मैले जनतालाई अलिकति एकठा बनाउने प्रयास गरेको मान्छे हो हजुर हजुर चुनावमा पनि दिलो ज्यान दिएर निस्वार्थ मनले साथ दिएको मान्छे हो र अहिले मेयर साहब हुँदाखेरि पनि साथ दिइरहेको मान्छे हो त्यसले गर्दाखेरि मै आजसम्म सरिङखुमा तामाङले कुनै पनि राजनीतिक परिवेश र राजनीतिक मानसिकता बोकेर कमिटमेन्ट गरेको हुँदैन बस यति हो मेरो चाहना मेरो मात्रै होइन उहाँका हरेक शुभेच्छुकहरूको चाहना यति छ उहाँले सामाजिक सञ्जालमा धेरै नलेखिदिनुहुन्थ्यो सबैको राम्रो छ काम राम्रो छ नलेखिदिँदिनु अलिकति सुन्न सुगन्ध हुन्थ्यो कि भन्ने चाहना मेरो हिजो पनि थियो आज पनि छ र भोलि पनि रहन्छ र त्यही अनुसार मैले कमिटमेन्ट गर्ने हो सुझाव दिलो ज्यालले निस्वार्थ मनले साथ दिएको मान्छे फेक आइडी चलाएर आएको मान्छे पनि होइन ओरिजिनल फिल्डमा उतेर साथ दिएको मान्छे आफ्नो मान्छेलाई आफूले त्यसरी तातो घाममा लौरो लिएर चुनावमा साथ दिएर हिँडेको मान्छे रितो गाग्री लिएर त्यतिखेरको निवर्तमान मेयरहरू हुँदाखेरि हजुर हजुर नगरपालिकाको गेट हल्लाउन पुगेको मान्छे हो त्यसरी दुःख सहेर त्यसरी चाहिँ हामीले एउटा सम्बन्धित ठाउँमा निकायमा पुर्याइसकेको मान्छेलाई फेरि त्यही सामाजिक सञ्जालमा चाहिँ एउटा हिजोको अभियन्ता र आजको जनप्रतिनिधिको अलिकति लेभल अलग हुँदो रहेछ भने म आफैले पनि फिल गरेको छु हिजो म सामाजिक सञ्जालमा एकदमै मुख छाडेर बोल्ने मान्छे तर अहिले मलाई त्यो दिँदैन
मलाई राजनीतिक किनभने त्यो तपाईले त्यो जति पहिले तपाई फ्रीडम भएर बोल्नु हुन्थ्यो अहिले त्यो अलि त्यो त्यो शब्दहरुलाई संयम तरिकाले अहिले अपनाउनु पर्ने हुने पर्छ मैले संयम भएन नि मेरो भविष्य छैन त्यसले गर्दा खेरि चाहिँ म यति भन्न चाहन्छु अलिकति संयम त भएर अगाडि बढ्दिनु भयो भने मलाई राम्रो लाग्छ र त्यो कमेन्टहरु विशेष गरेर मलाई दुःख लाग्ने भनेको चाहिँ म कमेन्ट हेर्छु अब त्यो कमेन्टहरु कमेन्टर साथीहरुले नमिठो कमेन्ट गरेर आफ्नो विचार पोख्दाखेरि पक्कै पनि म जुन्छु कि पार्टीमा होस् तर पनि आफूले मलजल लगाएको बिरुवालाई मन त छोडाउने तरिकाले त्यहाँनिर कमेन्ट गर्दाखेरि त मन दुख्छ त्यसैको मात्रै हो मेरो जवाब होइन भने उहाँसँग मेरो कुनै पनि उद्देश्य छैन भनेपछि प्रतिशोधात्मक भावना छैन त्यस्तो कुनै छैन यहाँको के छ अब आउने 84 सालमा चाहिँ के छ यहाँले कस्तो योजना गर्दै हुनुहुन्छ त्यसो एउटा राष्ट्रपको यहाँ पनि मैले बुझे हजुर अब हामीले अब यो गर्ने भन्ने अधिकार हामीसँग छैन हजुर हजुर म त वडा सदस्य जतिको पनि मेरो हैसियत छैन राष्ट्रपको पनि वडा त्यहाँनिर चाहिँ सचिवको जति पनि हैसियत छैन सांसदजीहरूको हैसियत छैन किनभने कार्यकारिणी क्षेत्रमा पुगेर नगरेको भए भन्न पाइयो म पनि कार्यकारिणी क्षेत्रमा भएर मैले हिजो जनतामाज गरेको वाचालाई पुरा गरेन भने मलाई भन्न पाइयो मज्जाले हैन अब सांसदको हैसियत त हुँदैन सांसद त त्यही हो संसद भवन भित्र बसेर टेबल ठोक्ने यो भएन त्यो भएन भनेर जनताको आवाजलाई सम्बोधन गर्ने मात्र हो त्यो भन्दा अरु के पनि छ नीति निर्माणको हकमा कुरा गर्ने हो भने एक वर्ष लगाएर कति लाख खर्च गरेर एउटा कानून मात्रै विधेयक पारित गरेछ हाम्रो देशमा यस्तो त त्यो पनि हुँदैन थियो राष्ट्रपतिका साथीहरू त्यहाँनिर गएर रात दिन करा नकरा भए त्यो एउटा कानून पनि पारित हुने विधेयक पारित हुने अवस्था थिएन हजुर हजुर त्यसले गर्दाखेरि चाहिँ हाम्रो हामी भनेको हामीले हाम्रो गच्छे अनुसार जति सकिन्छ त्यो गर्दै जाने हो गर्दै जाने हो त्यो अब सरकारमा भएकाहरूले मिसन 84 नभन्नु नभन्नु अहिले नै हो तपाईँहरूको भन्नु त्यो काम त अहिले स्थानीय सरकारको पनि हातमा छ अहिले मेरो साहबले मिसन 84 मिसन 84 भन्न मिल्दैन मिसन 84 लाई त उहाँले अहिलेदेखि नै उहाँको हातमा त अधिकार छ नि त वडा अध्यक्षको अधिकार छ सदस्यको अधिकार छ मेयर उपमेयर सबैको जनप्रतिनिधिहरूको अधिकार छ नि त त्यसले गर्दा उहाँहरूको अधिकार क्षेत्र भएको भित्र परेका कामहरू अहिलेदेखि नै गर्दै जाउँ हाम्रो त केही त छैन नि हामी त हामीले त भन्न त पाइयो पाइयो किनभने हाम्रो तपाईँको हातमा केही छैन तर मेयर साहबको हातमा त अझै छ नि तपाईँको तिन चार अधिकार हुने अधिकार गर्दै जानुहोस् नआउनेहरूले जति सक्छ सामाजिक सञ्जालबाट हुन्छ कि अथवा कहाँ भन्दाखेरि हुन्छ कि कसलाई सुनाउँदाखेरि हुन्छ कि त्यहाँसम्म पुऱ्याइदिने काम हाम्रो त्यति मात्र हो अरू केही पनि हो भनेपछि पछिल्लो समयमा सरिन तामाङ चाहिँ एउटा निष्पक्ष रूपमा यहाँले चाहिँ अहिले सोसल वर्क सँगसँगै यहाँले चेलीबेटीहरूलाई पनि धेरै उद्धार गर्नुहुन्छ अहिले यो कतिको कार्य भइरहेछ यहाँको अहिले पनि भइरहेको छ अलिकति म व्यस्तता कारण गर्दाखेरि त्यो कामहरू अलिकति थाथिराखेको छु हजुर र विशेष गरेर वैदेशिक रोजगारमा लगिदिन्छु भनेर यी स्थानीय इटरीका मेन पावरहरूले पनि कति युवाहरूले ठग्या छ भित्रभित्रै त्यो कामहरू गर्ने गरेको छु र यदि तिमीहरूले त्यो पैसा फिर्ता गरेन जन त्यो वैदेशिक रोजगारमा लान्छु भनेको युवाहरूको केटाहरूको पैसा फिर्ता गरेन तिमीहरू एक्सपोज हुन्छौ भनेर मैले भनिरहेको छु अहिले हामी म चाहिँ यो स्थानीय तहको कामहरू चाहिँ स्थानभित्रभित्र काम गर्दैछु अब चेलीबेटी बेचबिखन सम्बन्धी चाहिँ अहिले मैले त्यति गरेको छुइनँ किनभने सबै ठाउँमा मैले काम गर्न सक् भ्याउँदिनँ म एक्लैले अब त्यो भएकोले गर्दाखेरि चाहिँ भ्याउन दिनभरिमा बिहान 8 बजे 9 बजे निक्लिएर गएको मान्छे 6 बजे 7 बजे फर्किन्छु र बाँकी रहेको समय फेरि मेरो व्यक्तिगत एउटा सानो व्यापार सुरु गरेको छु फेरि त्यसमा पनि मैले समय दिन पऱ्यो 12 बजेसम्म मेरो व्यापारको लागि समय राख्छु रातिको दिनभरि चाहिँ यस्तै यो यो यस्तै काम सामाजिक कामै सामाजिक अब जाँदा जाँदै हामी आज बृहनगर पुगेर आयो त्यहाँ हाम्रो उहाँले भन्नुभएको शब्द यहाँले सुन्नुभयो होला कतिको त्यो शब्दले यहाँलाई काम हुँदो अब हुन्छ भन्ने आशा छ त्यो माथिको अब हाकिम साहबले हजुर चाहिँ समय नदिएको भए होइन हाम्रो कुरालाई नसुन्ने खालको भइदिएको भए म निराश भएर आउँथेँ म मात्रै हामी सबैजना निराश भएर आउँथ्यौँ तर जुन तरिकाले उहाँले चाहिँ यति सपोर्ट गरिदिनु भयो धरान 4 सडकको लागि निर्माणको लागि चाहिँ जुन मैले पनि आफ्ना दुःखी स्वरूप कुरा राखिदिएँ त्यो राखिसकेपछि उहाँ एकदमै सकारात्मक हुनुहुन्छ र तुरुन्तै उहाँले भौतिक पूर्वाधार मन्त्रीजीसँग पनि हाम्रो मेयर साहबको मिटिङ फिक्स गरिदिनु भएको छ अब जनप्रतिनिधिज्यू उहाँहरू सबै गएर तपाईँहरू गएर चाहिँ अब यसलाई यो मिटिङलाई फिक्स गर्दै हुनुहुन्छ
त्यसले गर्दा अब चाहिँ धरन चारको सडक बन्छ कि भन्ने अपेक्षा छ र मैले फोन नम्बर पनि लिएर आएकोले गर्दाखेरि मैले उहाँलाई अगाडि नै भनिसकेको छु म तपाईँलाई बारम्बार फोन गरेर भन्छु बरु मलाई बोलाउनुस् बरु म आउँछु कहाँ गर्दाखेरि कहाँ गएर भन्नुपर्छ म भन्छु तर मैले फोन गर्दाखेरि तपाईँले दिक्क मान्न पाउनुहुन्न भनेर अगाडि नै बाटो बोकेर आएको तपाईँले भनिसक्नु भएको छ यो पनि तपाईँले मैले फोन गर्दाखेरि मैले मेरो बुझ्ने अधिकार छ होइन हामीले राखेका माग र मुद्दाहरूले कहाँसम्म पुग्ने तपाईँहरूको कहाँसम्म पुग्यो कस्तो भइरहेछ कसरी चाहिँ कति बजेट दिने तयार गर्दै हुनुहुन्छ भन्ने खालको कुराहरूलाई मैले क्लियरै तपाईँको मिडिया मार्फतै उहाँहरूलाई सबै क्लियर गरिदिएको छु र आज चाहिँ जोस निराश भएर फर्किन परेन हामी आज हामी जोस हुन्छ सकारात्मक नै हैन अब परिणाम आउन सोमबार बाँकी छ मेयर साहबहरू जानुहुन्छ अध्यक्षजी जानुहुन्छ उपभोक्ता समिति तपाईँहरू पत्रकार साथीहरू जानुहुन्छ तर आजको हकमा चाहिँ जोस आज चाहिँ एकदमै खुसी लागेको छ जस्तै त्यो सडक न आजसम्म होइन त्यति मात्रै बनिनुमा चाहिँ होइन अलिक ढिलाइ बनिनुमा चाहिँ तपाईँको विचारमा अलिकति ठेकदारले पनि यसलाई अलिकति ढिलाइ सुस्ती गरेको कि यहाँलाई के लाग्छ हो गरेको हो गरेको हो र स्थानीय सरकार अब अस्ति नै निवर्तमान चाहिँ जनप्रतिनिधिज्यूले चाहिँ भन्नुभयो हामीले कसरी बोल्ने भन्ने खालको कुराहरू गर्नुभयो बोल्दा त हुने रहेछ त अब मेयर साहबलाई डाइरेक्टै बोलाउनु भयो त हो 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 उहाँले त नाइ त भन्नु भएन नि मेयर साहबलाई डाइरेक्टै बोलाउनु भयो त हाकिम साहबले उहाँ हुनुहुन्थ्यो त आजसम्म यत्रो वर्षदेखि उहाँ हाकिम होइन त सुशील श्रेष्ठजी नै होइन त हाकिम भनेपछि त उहाँले खै त मेयर साहबलाई बोलाउनु भयो ल तपाईँहरू आउनुहोस् म मिटिङ फिक्स गरिदिन्छु म यसको लागि हुन्छ नि हुन्छ हुँदैन भने अब यसलाई रद्द गरेर अगाडि बढ्ने अब त्यो धरनचालको बाटो बन्नुपर्छ भनेर उहाँले त्यो तपाईँको मिडिया मार्फतै मजाले बोलिदिनु भयो भनेपछि त जनप्रतिनिधि दबाब दिएको भए त हुने रहेछ भन्ने चाहिँ मेरो पनि भावना हो किनभने मेरो घर बन्दै छ भने मेरो घर कस्तो बन्दैछ त मेरो घरको बाटो छेउको बाटो कसरी बन्दैछ त मैले हेर्ने कि नहेर्ने होइन यो त मेरो अधिकार क्षेत्रको भित्र हो नि त भले बजेट प्रदेशले दिउन् न त्यसमा सरकार भएन तर सडक त मेरो बा मेरो क्षेत्रको हो नि त हाम्रो वडाको हो नि त हाम्रो नगरपालिकाको हो नि त अब चार नम्बर वडामा सडक बन्दैछ प्रदेशजीले नहेर्ने ड्रेन बन्दैछ प्रदेशजीले नहेर्ने भोलि त्यो ड्रेनमा सही चाहिँ उहरू हालेको चाहिँ छैन होइन त्यो रेसियो सामानहरू होइन कस्तो त्यो राम्रो क्वालिटी बन्दैछ कि छैन त्यो एउटा त छिले हेर्ने भने त भोलि टाउको त उहाँको टाउकोमा आउँछ नि तपाईँको पालोमा यस्तो भएको थियो के चाहिँ हेर्नुभयो जनताले त पनि त प्रश्न गर्छै गर्छ हेर्दैन नि त हेर्ने त एउटा जसरी मेयर उपमेयरलाई हो नि त भनेपछि त मैले अब मैले मेरो भनेपछि मेरो दुखाइ पनि त्यही हो कमसेकम अलिकति अहिले हाम्रो हाकिम साहबको कुरा सुन्दाखेरि त त्यति बेलाको जनप्रतिनिधिहरूले अलिकति दबाब दिएको भए त सडक चाहिँ बन्ने रहेछ भन्ने चाहिँ लाग्यो किनभने अब अहिले हामी त्यहाँ पुग्ने बित्तिकै उहाँसँग भएको छलफल आफूलाई लागेको कुराहरू व्यक्त गर्दाखेरि र उहाँले तुरुन्तै मेयर साहबलाई मिटिङ फिक्स गरेर सोमबार आउनु भन्नुहुँदाखेरि चाहिँ मलाई लाग्यो त्यतिखेर चाहिँ को जनप्रतिनिधिहरूले अलिकति दबाब दिएको भए चाहिँ सडक त्यतिखेरै बन्ने रहेछ भन्ने जस्तो चाहिँ लाग्यो जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको मिडिया मार्फत विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु हाम्रो वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु उपभोक्ता समितिलाई पनि धन्यवाद दिन चाहन्छु यो केसलाई यो सडकलाई चाहिँ अब हुन त उहाँहरूले वर्षौँदेखि पहल गर्नुभएको र त्यसमा म पनि थपिएँ होइन अस्ति दुई महिना हामीले गर्ने नै यही हो क्या अध्यक्षज्यूले को कुराले सुनेन भने मैले थपिदिने हो मैले सुनेन भने मेयर साहबको कुराले थपिदिने हो मेयर साहबले सक्नु भने फेरि मैले तान्ने हो क्या सबैले ठेलठाल बोलबाल गरेर लाने हो क्या मैले राजनीति चाहिँ यस्तो रहेछ भन्ने कुरा यहाँबाट यसो सिक्दैछु क्या यो होइन कि अब हामीले यो कुरा यस्तो है भन्ने बित्तिकै अब कसैको नै विरोधी हुँदैन यो सुझाव चाहिँ कतिकोसम्म मनन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ त्यसले गर्दाखेरि चाहिँ आजको जुन एउटा माहौल बन्यो मेयर साहबहरू अब हाम्रो अध्यक्षजीले चाहिँ उपभोक्ता समितिले तपाईँहरूले यत्रो वर्षौँदेखि गरिराख्नु भएको थियो त्यसमा म पनि इटाम बने र आज आजको उसमा चाहिँ जोस पोजिटिभ आएको छ तपाईँको मिडिया मार्फत जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि सरिन खिमा तामाङ मेयरहरूको सामको विरोधी हुन्न है हाम्रो लक्ष्य के छ भन्दाखेरि राम्रो मान्छेलाई भोलि पनि साथ दिनुपर्छ आज पनि साथ दिनुपर्छ भोलि पनि साथ दिनुपर्छ भन्ने हो मेयर साहबको हरेक अभियानमा मेरो साथ सपोर्ट छ
हुन्छ विकासको हकमा तर मेरो साहबले लेख्नु भएको हरेक कुरामा चाहिँ हो म हो भनेर चाहिँ म हिँड्न सक्दिन हैन यस्तो पनि हुन्छ नि तपाई बोल्दा बोल्दै हरेक कुरालाई यो पनि ठीक छ त्यो पनि ठीक छ भन्दै गयो भने त आहा मैले जे गरे पनि ठीक हुँदो रहेछ भन्ने हुन्छ दुई चार वटा शब्दले औलाई दिएर यो चाहिँ यस्तो है भन्दियो भने पक्कै पनि उहाँलाई पनि अलिकति सचेत हुने हुने एउटा माध्यम हो नि हाम्रो मान्छे चाहिँ माथि गएर नचिप्नुस् भन्ने चाहिँ हो एउटा खबरदारी पनि हामीले दिनु त पर्छ नि परु नि तपाईले म बिग्रिदै छु मैले गलत काम गर्दैछु भन्ने त तपाईले मलाई मिडिया मार्फत खबरदारी गर्ने हो नि त अनि त को होस् भन्न त पाइएन पाइएन नि त तपाई त मेरो विरोधी हो यो यो फल्ला मिडिया त मेरो विरोधी हो भन्ने नि पाइएन त्यो मान्छेले भनेको कुरा के अछ म ठीक छ कि आओ म स्कुटी हाकिराखेको हुन्छु कहिले काहीँ 30 35 40 पुग्या हुन्छ सरी नि यो बढी स्पिड हो है भन्छु म 20 मा आउँछु हो हैन त्यो त्यो सम्बन्ध हामीले आलोचना त गर्न पाइयो नि त्यसले गर्दाखेरि स्वच्छ बहस स्वच्छ सुझाव लाई स्वीकार गर्न पर्छ जहाँसम्म भोलिको दिनमा हामी जसरी पनि धरानलाई बनाउने एउटा पहिला हामी धरान बनाम मैले जिकिर गयो भने मैले हेर्ने धरानलाई हो धरानलाई हो अब सुनसरी क्षेत्र नम्बर 1 लाई त्यो कहाँबाट म उठ्छु त्यो थाहा छैन तर सुनसरी क्षेत्र नम्बर 1 लाई मैले हेर्ने धरानलाई हेर्ने हो हैन बाँकी त्यसपछि म बाँचिरहेको खण्डमा मैले देशलाई हेर्ने पक्कै पनि त्यसले गर्दाखेरि धन्यवाद तपाईलाई तपाईको मिडिया मार्फत आज मलाई बडो खुशी लाग्यो आज चाहिँ राम्रो उद्देश्य पवित्र साँचो मन लिएर हिँडेकोले गर्दाखेरि आज हामी सबैबाट राम्रो चाहिँ अब भन्नु न पोजिटिभ पोजिटिभ भाइस सल्लाह पाइ अब अपेक्षा गरम अब छिट्टै धरान 4 को मात्र हैन धरान 20 को पनि एउटा सडक बन्न पर्छ धरान 5 को बिग्रेको पुलको लागि पनि मैले अब खबरदारी गरेको छु र मैले जाँदा जाँदै यसरी मार्गको पनि कुरा राखे छु हजुर हजुर हो धरान यसरी मार्गको सडक किन बन्दैन त्यो पुरानो इतिहास बोकेको सडक त्यो मार्ग किन बन्दैन भनेर मैले त्यो कुरा पनि मैले हाकिम साहबलाई भनिसकेको छु अब यो कुराको लागि अब जति पनि सडकको पुराना सडक नबनेका सडकहरुको विषयमा अब डेलिगेसन जानु पर्यो नि अब म बारम्बार गइराखेको हुन्छु तर धरानको सडक बन्न पर्छ भनेर घसघचाउँछु हस धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि हस हस त दर्शकबिन निकै नै रमाइलो कुराकानी हामीले गरिसकेका छौँ यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु नमस्ते टेक केयर